हुन्छ तपाईहरुलाई सबैलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। आज फेरि पनि म ब्लगमा आइसकेको छु तपाईहरुको माझमा केही लिएर। आजको ब्लग चाहिँ सिधै अनि हाम्रो चर्चबाट सुरु गरेको छौं। अनि आज चाहिँ हामी चाहिँ शुक्रबारको दिन आज गीत सिक्न भेला भएको छौं चर्चमा। अनि आज चाहिँ केही गीत चाहिँ तपाईहरुलाई हामी गाएर अथवा हामीले सिकेको गीत चाहिँ तपाईहरुलाई गाएर सुनाउने छौं। तपाईहरु सबैले सुनिदिनु होला। हुन्छ अब हामी गीत गाउनतिर लाग्ने छौं। सम्पूर्णलाई जय मसी। हामी यो समयमा चाहिँ एउटा गीतलाई तपाईहरुको माझमा गाएर सुनाउने छौं। स्वर्गीय पिता पवित्र आत्माले। हुन्छ यो समयमा हामी यो गीतलाई सुरु गर्ने छौं। स्वर्गीय पिता फेरि पनि हामीले गीत गाएर तपाईहरुलाई सुनाइसकेको छौं। तपाईहरुलाई हाम्रो गीत कस्तो लाग्यो अथवा मैले नगाए पनि अनि हाम्रो भाइ बहिनीहरुले गाएर सुनाएको छ तपाईहरुलाई कस्तो लाग्यो तपाईहरुले लाइक कमेन्ट शेयर अनि च्यानलमा नयाँ हुनेले सबैले सब्स्क्राइब गर्न नबिर्सिनु होला। हुन्छ धन्यवाद। जय मसी।